Imperio Paints presents Lal Mohar. Title sponsor Imperio Paints. बनाउँछ जिन्दगी रंगीन. नेपाल टॉप सब ठीक ठाक. नमस्कार, म रमेश प्रसाई. विश्वभरिबाट कार्यक्रम लालमोहर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूको एकमुष्ट ध्यानाकर्षण गराउन चाहन्छु. यही मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको आम निर्वाचन सम्पन्न हुन गइरहेको छ. चुनाव भन्ने बित्तिकै हाम्रो मस्तिष्कमा आउने भनेको चोक चोकमा उही पुराना घोषणापत्रहरू फेरि भट्याइएका शब्द माइकमा कुर्लिने र गाउँघरमा भोज र मदिराको खोलै उर्लिने. यो हाम्रो चुनावको नियति हो. यद्यपि यसपटक आचार संहिताको सम्बन्धमा, चुनावी आचार संहिता पालना गराउने सम्बन्धमा निर्वाचन आयोगले अलि कडी कडाउ गरिरहेको चाहिँ देखिन्छ. हामी सबैलाई थाहा छ कि चुनावमा कसरी दल र निष्ठाहरू साटिन्छन् अनि कसरी सचेत मतदाता नागरिकहरू ढाँटिन्छन्. निर्वाचन आयोगले आह्वान गरेको छ कि चुनावी आचार संहिता प्रभावकारी रूपमा लागू हुनुपर्छ, सबैले मान्नै पर्छ, नियम सर्वमान्य हुन्छ, नियमले काखा र पाखा गर्दैन. तर निर्वाचन आयोगले आह्वान गरेका ती आह्वानहरूलाई ठुला दल र तिनका खास गरी शीर्ष नेताहरूले ती नियमहरूलाई, आचार संहितालाई पुरै बेवास्ता गरिरहे जस्तो सन्दर्भ देखिन्छ. अनि यसैको आक्रोशमा निर्वाचन आयोगले चाहिँ छोरी कुटेर बुहारी तर्साए जस्तो, नागरिकले जनमत व्यक्त गर्ने फोरमहरूमाथि पो आक्रोश पोखिरहेको हो कि भन्ने किसिमका प्रश्नहरू पनि जन्मिएका छन्. मतदाता शिक्षामा राज्यले ठुलो रकम खर्च गर्छ, तर बदर मतको प्रतिशत हेर्ने हो भने 74 सालको चुनावको तुलनामा यो स्थानीय चुनावमा, गत स्थानीय चुनावमा दोब्बर भएको देखिन्छ. मतदाता शिक्षा कसरी अगाडि बढिरहेको छ, आचार संहिता उल्लङ्घनका घटनाहरूमा निर्वाचन आयोगले कसरी प्रभावकारी रूपमा काम कारबाही गरिरहेको छ र आम निर्वाचन भयरहित, स्वच्छ र निष्पक्ष बनाउनका लागि निर्वाचन आयोगका तयारीहरू के कस्ता छन्, यही विषयमा आज प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियासँग हुनेछ सार्थक र गम्भीर बहस. कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला. आदरणीय दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम लालमोहरमा. र मैले अघि नै उद्घोष गरिसकेँ, आज अतिथिको रूपमा हामीसँग प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया हुनुहुन्छ. आउनुहोस्, उहाँलाई स्वागत गरौँ. प्रमुख आयुक्तज्यू, यहाँलाई स्वागत छ. नमस्कार, हार्दिक धन्यवाद. र आजको संवाद प्रारम्भ गर्नुभन्दा अघि चुनावी आचार संहिता कार्यान्वयनको वर्तमान स्थिति र निर्वाचन आयोगको कार्यशैलीको विषयमा उठेका केही प्रश्नबारे हाम्रो टिमले तयार गरेको यो रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ. मङ्सिर 4 को निर्वाचन नजिकिँदै गर्दा निर्वाचन आयोग नै एकपछि अर्को विवादमा. यही मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको सरगर्मी बढिरहँदा निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्ने संवैधानिक दायित्व पाएको निर्वाचन आयोगका काम र निर्णयहरूमा भने प्रश्न उठिरहेका छन्. निर्वाचन सम्बन्धी गीत र भिडियोको गुणस्तर, निर्वाचन उम्मेद्वार सम्बन्धी पर्याप्त जानकारी उपलब्ध गराउन नसक्नु, अब यति दिन बाँकी बाहेक अन्य जानकारी प्रभावकारी रूपमा उपलब्ध गराउन नसक्नु लगायतका कारणले कार्यक्षमतामै प्रश्न उठाएका छन् भने नो नट अगेन भन्ने लामो समयसम्म पद, सत्ता र सरकारमा रहेर परीक्षण भई असफल भएकालाई फेरि नजिताऊ भन्ने अभियानका विरुद्ध निर्वाचन आयोगले निकालेको विज्ञप्तिले दलका कार्यकर्ता बाहेक स्वतन्त्र जनता, विशेष गरेर अहिले मूलधारका राजनीतिक दलका नेतृत्वबाट आजित युवाहरूलाई आयोगप्रति आक्रोशित गराएको छ. आम जनसमुदाय, नागरिक समाज र मिडियाले पनि आयोगको यस निर्णयलाई वाक तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी निर्णय मात्र नभई लोकतन्त्रमै प्रहारको रूपमा चित्रित गरेका छन्.
रूपन्देहीमा सत्तारूढ गठबन्धनकै उम्मेद्वारको गैर कानुनी उम्मेदवारी खारेज गरेर केही हदसम्म वाहवाही पाएको आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट ललितपुर 3 की उम्मेद्वार डाक्टर तोसीमा कार्कीको उम्मेदवारीका सवालमा भने गम्भीर त्रुटि गरेको देखिएको छ। हुन त सर्वोच्च अदालतले कार्कीको उम्मेदवारी तत्काल खारेज नगर्न अन्तरिम आदेश जारी गरिसकेको छ र उनी कायम रहेको नेपाल मेडिकल काउन्सिलको सदस्य लाभको पद हो वा होइन भन्ने अदालतले व्याख्या गर्ला। तर उनले उम्मेदवारी दिनुभन्दा पहिले नै निर्वाचन आयोगलाई निवेदन दिएर यो प्रश्न सोधेकोमा त्यसलाई अनदेखा गरी अहिले आएर उनको उम्मेदवारी खारेज गर्नुमा आयोगको अपरिपक्व निर्णय जस्तो देखिएको छ। धेरैले यसलाई दल विशेष प्रतिको आयोगको पूर्वाग्रहको रूपमा समेत व्याख्या गरेका छन्। त्यसैगरी निर्वाचन आयोगमाथि आचार संहिता उल्लङ्घनका सम्बन्धमा पनि मुख्य दल र प्रभावशाली नेताहरूले शक्ति सामर्थ्य र आफ्नो प्रभाव दुरुपयोग गरी आचार संहिता उल्लङ्घन गरेका छन् कि छैनन् भन्नेतर्फ अनुसन्धान र जाँचबुझमा जोड दिनुपर्नेमा आम जनता र झिना मसिना कुरातर्फ मात्र ध्यान केन्द्रित गरेको आरोप छ। यति ठूलो निर्वाचन गर्ने जिम्मेवारी बोकेको निर्वाचन आयोग विवाद रहित र निष्पक्ष रहनु अत्यन्तै महत्त्वपूर्ण छ। निर्वाचन आयोग निरन्तर विवादमा पर्ने हो भने निर्वाचनको स्वच्छता, निष्पक्षता र विश्वसनीयतामै प्रश्न उठ्न सक्छ, जुन समग्र लोकतन्त्रकै लागि घातक हुन सक्छ। निर्वाचन आयोग यस विषयमा समयमै अत्यन्त गम्भीर हुन जरुरी छ। हामी संवाद प्रारम्भ गर्न गइरहेका छौँ। दिनेश सर, यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद। गत स्थानीय चुनाव जो वैशाख 30 गते सम्पन्न भयो, तपाईँले प्रमुख निर्वाचन आयुक्तको आँखाबाट, निर्वाचन आयोगको आँखाबाट यसको समीक्षा गर्नुपर्दा कसरी गर्नुहुन्छ? स्थानीय तहको निर्वाचनमा हामीले 4-5वटा कुराहरू प्रभावकारी ढङ्गले चाहँदै पनि कानुनी व्यवस्था र हाम्रो अन्य प्राविधिक जटिलताको कारणले गर्न सकेनौँ। जस्तो मतदाता नामावली, त्यसको शुद्धता, मतदान स्थलहरूको पहुँचयुक्त र उपयुक्त मतदान स्थलहरूको व्यवस्थापन, मतगणनामा भएको ढिलाइ, एउटै मतपत्र कागजमा धेरै मतपत्र छाप्नु परेको कारणले मतबदर भएको अवस्था लगायत हामीले सम्पूर्ण व्यवस्था गर्दै पनि 87 विभिन्न ठाउँहरूमा सो दिन निर्वाचन सम्पन्न गर्न नसकी भोलि पर्सिपल्ट मतदानको कार्य गर्नु परेको अवस्था, अर्थात् मतदानलाई सोही दिन 100% ढङ्गले सम्पन्न गर्नु नपरेको अवस्था लगायतका विषयहरू हामीले महसुस गरेको विषय हो एउटा। दोस्रो, स्थानीय तहको निर्वाचनबाट प्रारम्भ गरिएको निर्वाचनमा यो मिथ्या सूचना, दुष्प्रचार र अलिकति घृणास्पद अभिव्यक्तिहरूको कारणले निर्वाचनको स्वच्छतामा जुन किसिमको चुनौती आइराखेको छ विश्वव्यापी रूपमा र नेपालमा पनि सामाजिक सञ्जालको प्रयोग गर्ने नाममा भएका असामाजिक र अमर्यादित क्रियाकलापहरूलाई कसरी व्यवस्थित गर्ने होला। साँच्चै नै सामाजिक सञ्जाललाई हाम्रो लोकतन्त्र, हाम्रो अभिव्यक्ति स्वतन्त्रता र नागरिकले आफ्ना कुराहरू राख्न पाउने सही प्लेटफर्मको रूपमा कसरी लान सकिएला भन्ने विषयमा पनि हामीले भने जति गर्न सकेनौँ। अहिले ती सबै कुराहरू सच्याएर साँच्चै नै हिजोको अनुभवबाट सिकेर यो निर्वाचनमा यी कुराहरू दोहोरिन नदिने उद्देश्यका साथ हामी काम गरिराखेका छौँ। तपाईँहरूको त्यो उद्देश्य र त्यो कार्यशैलीको विषयमा हामी आउने नै छौँ। तर तपाईँले गत स्थानीय चुनावको सन्दर्भमा यही कार्यक्रम लालमोहरमा हामीले यसरी नै संवाद गरिरहँदा तपाईँले एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। जब मैले प्रधानमन्त्री शेरबहादुर देउवा लगायत विभिन्न शीर्ष नेताहरूको भड्किलो प्रचार शैलीको विषयमा, राज्यका स्रोत साधनको दुरुपयोगको विषयमा तपाईँलाई प्रश्न गरेको थिएँ, तपाईँले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो कि आचार संहिताभन्दा माथि कोही पनि छैन र निर्वाचन आयोगले नियमअनुसार एक्सन लिन्छ, चाहे जोसुकै होस्। तपाईँका ती प्रतिबद्धताहरू केही कार्यान्वयन पनि भए कि हावामै विलिन भए? स्थानीय तहको निर्वाचनमा समग्र हामी कुनै व्यक्ति भन्दैनौँ, निर्वाचनमा सबै उम्मेदवार बराबरी छन्, सबै दल बराबरी छन्, हामी सानो ठुलो भनेर निर्वाचनको सन्दर्भमा भन्दैनौँ। आचार संहिता र निर्वाचन कानुनको पालना नगर्ने, कानुनले तोकेको सबभन्दा ठुलो कारबाही भनेको उम्मेदवारलाई हो। स्थानीय तहको निर्वाचनमा जति उम्मेदवार हुनुहुन्थ्यो र जति दलका उम्मेदवार हुनुहुन्थ्यो उहाँहरूलाई आचार संहिता पालना गराउने, कानुन पालना गराउने विषय र विशेष गरेर
निर्वाचनमा पालना गर्नुपर्ने, आफैले घोषणा गरेको प्रतिबद्धता अनुसार पालना गर्नुपर्ने निर्वाचन खर्चका विषयमा समेत व्यवस्था गर्ने। यद्यपि यो कुरा भन्दा मलाई दुःख लाग्छ, झन्नै 1,23,000 भन्दा बढी उम्मेदवारहरूलाई हामीले जरिमाना गर्नुपर्ने अवस्था सिर्जना भयो। यो पनि आचार संहिता उल्लङ्घन गर्दा कारबाही हुन्छ भन्ने प्रमाण हो। तपाईले मेरो प्रश्न तर्काउनु भयो। होइन, त्यसै गरी म भन्दैछु, त्यसै गरी त्यस्ता पदाधिकारीहरूको दुईवटा चरणमा यसको कुरा हुन्छ। एउटा, उहाँहरूलाई उम्मेदवार हुन नपाउने भन्ने व्यवस्था अनुसार 369 जना त यो निर्वाचनमा उम्मेदवार हुनबाट वञ्चित हुनुभयो। आचार संहिता उल्लङ्घनको के हुन्छ भन्ने विषय म तपाईँको कुरामा आउँछु। तेस्रो, अहिले हामीले जसलाई त्यो विषयमा कारबाही गरेका छौँ, उहाँहरूले 6 महिनाभित्रमा त्यो आफ्नो चाहिँ लागेको जरिमाना तिर्नु भएन भने हामीले पदबाट मुक्त भएको घोषणा गर्नुपर्ने अवस्था समेत सिर्जना हुन्छ। यो एउटा पाटो हो। दोस्रो, निर्वाचनको सन्दर्भमा स्थानीय तहको निर्वाचनमा ठुला पदाधिकारीहरू कोही पनि उम्मेदवार थिएनन् र जसले आचार संहिता मिच्ने काम, उल्लङ्घन गर्ने काम गरे, आज संसदीय चुनावमा त उम्मेदवार छन्। अहिले त्यो त प्रसङ्ग छैन, हामी स्थानीय तहको निर्वाचनको कुरा गर्दैछौँ। त्यसकारण उहाँहरूलाई हामीले कारबाही गऱ्यौँ, हामीले उहाँहरूलाई चाहिँ स्पष्टीकरण सोध्यौँ, प्रश्न पार्न भन्यौँ, सचेत गरायौँ र तदनुसारका कारबाही गरेको हुनाले र म अझै पनि मैले धेरै दाबी त गर्दिनँ, तैपनि स्थानीय तहको निर्वाचनको समग्र एउटा चाहिँ नतिजा के हो भने त्यो निर्वाचन तुलनात्मक रूपले कम खर्चिलो भयो, तुलनात्मक रूपले कम भड्किलो भयो, तुलनात्मक रूपले भन्दैछु, र आचार संहिता पालनाका दृष्टिकोणले पनि त्यो निर्वाचन अरू निर्वाचनभन्दा अलिकति राम्रो भयो। यो हामीले मात्रै गरेको नि भन्दिनँ म, सबैको सहयोगको कारणले, तपाईँहरूको निगरानी खबरदारीको कारणले त्यो भयो। आउँदो निर्वाचनको हकमा आज एउटा चरणमा छौँ हामी, भोलिदेखि अब आमसभा लगायतका कुराहरू गर्न पाउने गरी हामीले छुट दिएका छौँ र भोलिदेखिको हामीले विशेष तयारी पनि गरिराखेका छौँ। तपाईँले खर्चको चर्चा पनि गर्नुभयो, कम खर्चिलो भयो भन्नुभयो। 1,23,000 उम्मेदवारहरूलाई जो जरिमानाको डन्डा निर्वाचन आयोगले चलाएको छ, निर्वाचनको धेरै हदसम्म खर्च त स्थानीय निर्वाचनको यही जरिमानाबाट उठ्छ भन्ने प्रतिक्रिया पनि आइरहेको छ नि, के भन्नुहुन्छ? होइन, यो आयोगले जरिमाना उठाइदिएर राज्य कोषमा पैसा ल्याउनुपर्छ भन्ने धारणा राख्दैन। आयोगले राख्छ के मात्रै भने संविधान छ हामीसित, निर्वाचन कानुन छ र हामीले बनाएका पद्धतिहरू छन्, त्यसको पालना होस् भन्ने हाम्रो चाहना हुन्छ। अहिले पनि हाम्रो एउटै चाहना के भने, मैले त्यही कार्यक्रममा आउँदा पनि तपाईँसँग भनेको थिएँ, हामी निर्वाचन आचार संहिता उल्लङ्घनको विषयमा कसैलाई पनि कारबाही गर्न चाहन्नौँ। यसको पूर्व शर्त के हो भने तपाईँहरू सबै नियमभित्र बसिदिनुहोस्। नियमभित्र बस्नेलाई त जबरजस्ती त कारबाही गर्ने कुरो हुँदैन। बस्नु भएन भने हामी कारबाही नगर्न सक्दैनौँ, हामी बाध्य हुन्छौँ। त्यही भनिएको थियो, खर्च उठाउन गरिएको होइन, कानुनको पालना गरिएको मात्रै हो। तर समावेशी क्लस्टरमा राखिएका वडा सदस्यहरूलाई पनि चर्को जरिमाना लगाउनु चाहिँ अलिक अस्वाभाविक भयो, अप्राकृतिक भयो भनेर आलोचना भइरहेको छ। होइन, यसो भनौँ, हामीले कानुन बनाउँदा धेरै प्रगतिशील, धेरै कडा कानुन बनायौँ। आयोगले कानुन मानेको मात्रै हो र कानुन अनुसार दुईटा त्यसका स्ल्याब थिए चाहिँ यो जरिमानाका। थोरै जरिमाना गर्न सक्ने गरी हामीलाई छुट भएको भए यो भन्न सकिन्थ्यो। 5 लाख वा निर्वाचनको खर्चको सीमा बमोजिमको भनिसकेपछि खर्चको सीमा हामीले तोक्यौँ। 5 लाखभन्दा कम गर्ने गरी नै कारबाही गरेका हौँ त्यो दण्ड जरिमानाको सन्दर्भमा। यदि कुनै कानुनले हामीलाई त्यो खाले छुट, अलिकति विवेकीय अधिकार दिएको भए सायद हामी त्यसै पनि गर्थ्यौँ होला। साथसाथै म यसमा के प्रश्न पारौँ भने, हाम्रो कानुनले उम्मेदवार भनौँ, कुन पदको र कुन क्लस्टरको उम्मेदवार भनेन। त्यसले गर्दा पनि हामी त्यो बाध्य भयौँ। यसमा यदि यो बेठिक भएको भए भोलि कानुनको पुनरावलोकन होला, गर्नु पनि पर्ला। हामीले प्रमोट गर्ने वर्गको निम्ति विशेष ढङ्गका कार्यक्रमहरू पनि ल्याउनु पर्ला कानुन संशोधन गर्दा। तर अहिले कानुनको पालना गर्दा त्योभन्दा अर्को उपाय थिएन। यो बाध्यात्मक परिस्थितिको उपज हो। यसै प्रसङ्गमा बालेन शाह, हर्क साम्पाङ, रेणु दाहाल जस्ता युवा र लोकप्रिय उम्मेदवारले पनि खर्च विवरण बुझाउन निर्वाचन आयोगले पटक पटक ताकेता गर्दा पनि टेरेनन् र उनीहरूमाथि 5.5 लाखदेखि 7.5 लाखसम्म जरिमाना लागेको समाचार आयो। यो जरिमाना उनीहरूले तिरेनन् भने अब के उनीहरूको पद खारेज हुन्छ? होइन, अब यो चाहिँ कानुनमा
ऐनकै कुरा गरौँ, म अहिले कसैको पद मैले खारेज हुन्छ किन भनौँ, 6 महिनाभित्रमा जरिमाना नतिरेमा निर्वाचित भए उक्त पद चाहिँ जानेछ भन्ने कानुनी व्यवस्था छ। निर्वाचित भए, निर्वाचित नभएको व्यक्ति भए 6 वर्षसम्म उम्मेदवार हुन पाउँदैन भन्ने व्यवस्था छ। मैले यति भनौँ, जो कोहीको हकमा पनि कानुनको पालना गर्नैपर्छ, नगरे त फेरि तपाईँले बोलाएर किन गर्नु भएन भनेर सोधिहाल्नुहुन्छ नि फेरि, होइन? त्यस कारण हामी कानुनको पालना गर्दछौँ। हामीलाई विश्वास छ कानुन मानौँ। यदि कानुन अलिकति राम्रो भएन, प्रभावकारी भएन अथवा व्यवहारिक भएन भने संशोधन गरौँ, तर कानुन बनाइसकेपछि उम्किने प्रयास नगरौँ, त्यसलाई अर्को ढङ्गले त्यसलाई प्रभावित गर्ने प्रयास नगरौँ। यति हो मैले आग्रह, त्योभन्दा बढी गर्न सक्दैन। कानुनको चर्चा गरिरहँदा यसपटकको निर्वाचनको पूर्व सन्ध्यामा तपाईँहरूले टन्नै प्रष्टीकरण सोधिरहनु भएको छ, बढी खडाउ गरेर स्पष्टीकरण सोधिरहनु भएको छ, जुन प्रशंसनीय पक्ष पनि हो। तर यो स्पष्टीकरण चाहिँ हात्ती तर्साएर नाङ्लो ठटाउने प्रवृत्ति मात्रै हो कि यसले तात्विक अर्थ पनि राख्छ? यस्तो छ, निर्वाचन आचार संहिताको विषयमा चाहिँ पहिलो के हो भने हामीले आफूले बनाएको आचार संहिता यो नैतिक र कानुनी बन्धन दुइटै हो। यो बन्धन चुडाल्ने प्रयास गरेन भने हामीले कारवाही गरिरहनु पर्दैन, सक्यो। जसले चुडाल्ने प्रयास गर्छ, हजुर, अनि आदर्शवादी किन नेपालीहरू चाहिँ आदर्शवादी कानुन सम्मत असल मान्छे होइनन् र हामीभन्दा असल मान्छे अरू छौँ, गफ गर्दाखेरि छौँ भन्दैनौँ नि, हामी त असल पनि देखाउनु पर्यो। भएन यति आदर्शवादी राज्य भएको भए त यो आचार संहिता नै किन चाहिन्थ्यो र? होइन, ठिक, अरू देशमा पनि हुन्छ आचार संहिता भनेको, हामी कहाँ मात्रै होइन, होइन? त्यसकारण त्यो हो एउटा। दोस्रो कुरो, यो कारवाहीको पहिलो प्रक्रिया स्पष्टीकरणबाटै प्रारम्भ हुन्छ। त्यस कारण स्पष्टीकरण सोध्नुलाई कारवाहीको प्रक्रिया प्रारम्भ भएको अर्थमा बुझिदिनु पर्यो। त्यसपछि हामी 3वटा यसका पाटा छन्, मैले अलिकति क्लियर गरौँ तपाईँलाई सजिलो होला। पहिलो, स्पष्टीकरण कस्तो आउँछ हामी त्यो हेर्छौँ। कतिपय ठाउँमा अन्जानमा पनि काम भएको हुनसक्छ र त्यसले निर्वाचनको स्वच्छतालाई त्यति ठुलो असर गर्दैन भने आयोग त्यति कठोर पनि हुँदैन, हुन पनि हुँदैन। त्यसलाई हामी तामेलीमा राखौँला अथवा सामान्य कारवाही गरेर छोडौँला, सचेत गरौँला। दोस्रो पाटो गरेको छ तर उल्टै आयोगमाथि नै आरोपित गर्ने प्रयास पनि हुन सक्दछ, अथवा कहीँ समाचार छापिएको छ, त्यो समाचारले जबरजस्ती छापिदिएको मैले गरिनँ भन्ने पनि हुन सक्ला, अथवा त्यसबाट उम्किने अर्को गल्ती जब हुन्छ त्यसपछि हामीले थोरै भए पनि दण्ड, जरिमाना लगायतका कारवाहीको प्रक्रिया प्रारम्भ गर्नुपर्छ। अहिले तपाईँले भन्नुभयो, आज हिजोसम्म पनि हामी स्पष्टीकरण सोधिरहेका थियौँ। तपाईँसँग अहिले म आउँदा मलाई लागेको थियो तपाईँले सोध्नुहुन्छ भनेर मैले हेरेँ। विभिन्न जिल्लाहरूबाट पनि विभिन्न किसिमका चाहिँ स्पष्टीकरण लगायतका कारवाही भइरहेका छन्। योपल्ट हामीले अधिकार विकेन्द्रीकरण पनि गरेका छौँ, कारवाहीको अधिकार, र आयोगले 71वटा स्पष्टीकरण सोधेको रहेछ आजसम्ममा। तपाईँको कार्यक्रम सकेर जाने बित्तिकै मैले फेरि केही फाइलहरूमा आयोगको बैठक राखेर निर्णय गर्नुपर्ने हुन्छ। सायद त्यो निर्णय अलिकति तपाईँले भने जस्तै हुन पनि सक्छ। मैले यो किन सोधेँ भने नि, तपाईँ उम्मेदवारको नाम नलिनुहोस् भन्नु होला, तर तपाईँहरूले माओवादी अध्यक्ष प्रचण्डलाई पञ्चे बाजा बजाएको सम्बन्धमा स्पष्टीकरण सोध्नुभयो। उहाँले कसले बजायो थाहा भएन भन्नुभयो। अहिले बाजा खोज्ने चाहिँ बाजा बजाउनेहरूलाई खोज्ने निर्देशन दिएको समाचार आयो आयोगले। अहिले यसो छ, यसलाई यसरी बुझौँ, उहाँ लगायत ठ्याक्कै तपाईँले भने जस्तै जवाफ होइन है। अब मैले जवाफ के छ भनेर मैले यहाँ भन्न पनि उपयुक्त हुँदैन, तर जे बाहिर आइराखेको छ नि त्यस्तो जवाफ होइन। उहाँले आफ्नो जवाफ दिनुभयो होला, दिनुहुन्छ, त्यसमा आपत्तिको कुरो भएन। अब हामीले के भन्यौँ भने अहिले के गर्न खोजेको विषय के हो भने त्यो त कहीँ त त्यो घटना भएको हो, बनावटी घटना होइन। बनावटी घटना रहेछ भने त्यो घटना घटिरहेको स्थलबाट तथ्य नल्याइकन त थप कारवाही गर्न मिलेन नि त। तथ्य र प्रमाण नभई त कारवाही त हुँदैन नि त कसैलाई। त्यसकारण यसको 3टा पाटो फेरि पनि क्लियर गर्छु। प्रमाण सङ्कलन गर्नलाई बाजा बजाउनेहरूको खोजी अनिवार्य होइन, बाजा बजाउनेलाई पनि सोध्नुपर्ने हुन सक्यो भने सोध्नु पनि पर्छ। किनभने आयोगले गरेको निर्णय अरू कुनै निकाय, विशेष गरेर सम्मानित अदालतबाट यसको पुनरावलोकन हुन्छ, मुद्दा लाग्छ। आयोग भोलि त्यहाँ जाँदा लज्जित भएर फर्किने गरी सकेसम्म जान हुँदैन। सकेसम्म प्रमाण पुर्याएर कारवाही गर्नुपर्छ भन्ने हेतुले त्यो लगायत पनि मैले थुप्रै विषयहरूमा केही कुराहरू हामी थप स्पष्ट गर्नको निम्ति पठाएका छौँ। केही विषयहरू आफै बोल्छ, तस्बिर आफै बोल्छ भने जस्तो
त्यहाँका विवरणहरू आफै बोल्छन् भने त्यसलाई हामी छिटो टुङ्ग्याउने प्रक्रियामा छौँ। माधव कुमार नेपालको भाषण सामाजिक सञ्जालमा सर्वत्र छायो। फ्री भिसा फ्री टिकटमा विदेश पठाइदिने तस्बिर आफै बोलेन? होइन, तस्बिर आफै बोल्ने विषयमा त कारबाही अगाडि प्रक्रिया सुरु भइसक्यो भनिसक्यो। के कारबाही भयो त? स्पष्टीकरण सोध्दा त उहाँले म होइन भन्नुभयो। होइन, ठिक छ। त्यो भाषण गर्ने व्यक्ति म नै होइन भन्नुभयो भनेपछि कि त आयोगको अनुसन्धान फितलो हुनु पर्यो कि त उहाँको स्पष्टीकरण गलत हुनु पर्यो। अब गलत स्पष्टीकरण दिनेलाई के हुन्छ? होइन, यसो छ, आयोगको फितलो भन्ने नै भएन। आयोगले त अनुसन्धान सुरु गरेकै होइन। आयोगले कहाँबाट प्रारम्भ गरेको भने युट्युब लगायतको सामाजिक सञ्जालमा आएको विवरणलाई आधार मानेर सुरु गरेको होइन। त्यो कसैले तस्बिर बोल्यो भन्ने कुरा त स्वीकार गर्नुहुन्छ? एकदम, त्यो बोलो। अब साँच्चै त्यो तस्बिर हो कि होइन भन्ने त ठाउँमै गएर फेरि त्यसलाई खोज्नुपर्ने भयो भने हामी खोज्छौँ। किन ठाउँमा गएर खोज्ने? अघि भर्खर तपाईँले तस्बिर आफै बोल्छ भन्नुभयो। होइन होइन, यसो हुन्छ, सबै कुराका एउटै प्रक्रिया हुँदैन। जस्तो उदाहरण त मलाई यसलाई अलिकति प्रश्न शीर्ष नेताको सम्बन्धमा चाहिँ फरक प्रक्रिया अवलम्बन हुन्छ। उहाँको विषयमा जे भनिएको छ त्यो कुन कानुनको कुन दफा आकर्षित हुन्छ त्यही अनुसार कारबाही गर्नुपर्ने हुन्छ। त्यसकारण म तपाईँलाई के विनम्रतापूर्वक अनुरोध गर्नु भने जति पनि स्पष्टीकरण सोधिएका छन् भोलि पनि सोधिएलान्, तिनीहरूको न्यायोचित र उपयुक्त कारबाही हुन्छ। निर्वाचन सकिएपछि पनि म प्रमुख निर्वाचन आयुक्त रहि नै रहन्छु। त्यति बेर पनि म तपाईँलाई राम्ररी यो विषयमा जवाफ दिउँला। अहिले हामी प्रक्रियामा छौँ। यो प्रक्रियाका धेरै कुराहरू अहिले खोतल्नु पनि राम्रो हुँदैन। तपाईँहरू वेट एन्ड सी भनेर भन्छौँ नि हामी, पर्खिनुहोस्, हेर्नुहोस् र आयोगलाई फेरि पनि खबरदारी गर्नुपर्छ भने तयारी अवस्थामा पनि रहनुहोस्। चुनावमा उहाँहरू निर्वाचित हुँदासम्म प्रतीक्षा गर्नु पर्यो, वेट एन्ड सी, आयोगले गर्ने कारबाहीका लागि। अनि तपाईँले भनेको प्रक्रिया चाहिँ रौतहट प्रहरीलाई पत्र काट्ने हो अनुसन्धान? होइन, अनुसन्धानको नियमनकारी निकाय यसरी पन्छिनु यो लाचारी होइन। होइन होइन, त्यो तपाईँले के भयो भने मैले फेरि पनि तपाईँलाई अनुरोध गरेँ, आयोगले गर्ने विषय कानुनसम्मत ढङ्गले अगाडि बढाउने हो। कुनै आवेशमा आएर अथवा कुनै पनि तरिकाबाट प्रभावित भएर त्यो प्रक्रियालाई अवरुद्ध गर्ने काम गर्न हुँदैन। कुनै प्रहरीलाई सोध्ने विषय यदि छ त्यो भने त्यो निर्वाचन कसुर तथा सजाय ऐन अन्तर्गत तोकिएको विषय हो। तपाईँले नै भोलि सोध्नुहुन्छ यो त तपाईँले नगर्ने कारबाही रहेछ, किन तपाईँ आफै गरेर पन्छ्याउन खोज्नुभयो भने तपाईँले फेरि सोधिहाल्नुहुन्छ। नगर्ने कारबाही त्यसकारण ब्याङ्किङ कसुर सम्बन्धी ऐनमा राजु गुरुङको उम्मेदवारी खारेज गर्न मिल्ने, माधव नेपालको प्रसङ्ग आएपछि प्रहरीलाई पत्र काट्नुपर्ने होइन। त्यो चाहिँ कालो सूचीमा रहेको भनेर प्रश्न लेखेको थियो। कालो सूचीमा रहेको विषय यो आयोगले हेरेको पनि होइन, यो निर्वाचन अधिकृतको कार्यालयले गरेको विषय थियो। सम्मानित अदालतबाट त्यसको छिनुफानु भइसकेको छ, त्यसमा प्रवेश नगरौँ। मैले तपाईँलाई यति भनौँ, निर्वाचन आयोग यो वर्ष अहिले यो निर्वाचनलाई लक्षित गरेर आचार संहिता कार्यान्वयन लगायत भनेको छु मैले, सम्पूर्ण कानुन, सम्पूर्ण प्रक्रिया र सम्पूर्ण स्रोत साधन स्वच्छ स्वतन्त्र निष्पक्ष निर्वाचनको लागि एकीकृत गरेर सिधा भाषामा तपाईँले अघि भन्नुभएको थियो, सिधा भाषामा हामी यो चाहिँ मङ्सिर 4 गते एकै चरणमा हुन गइरहेको निर्वाचनलाई अर्जुन दृष्टि लगाएर काम गरिराखेका छौँ। काम गर्न दिनुहोस्, खबरदारी गर्नुहोस्। हामी लज्जित हुने गरी कुनै पनि काम गर्दैनौँ। तपाईँहरूको यो निर्वाचन आयोगको अर्जुन दृष्टिले ललितपुर 3 की उम्मेदवार तोसिमा कार्की मेडिकल काउन्सिलकी सदस्य भएको चाहिँ देख्ने, अनि बालकृष्ण शिवाकोटी दोलखाका उम्मेदवार लगानी बोर्डका सदस्य भएको नदेख्ने, यो कस्तो अर्जुन दृष्टि हो? आयोगले कुनै पनि उम्मेदवारको विषयमा आफै उजुर हाल्दैन। आयोगले जुन निर्णय गरेको थियो त्यो अदालती निर्णय हो। तपाईँले कुनै पनि अदालतले आफै उजुर हालेको सुन्नुभएको छ? छैन नि, हाल्दैन। आयोग आफै उजुर हाल्दैन। कसैको विषयमा उजुरी पर्यो भने त्यसलाई तोकिएको अवधिभित्र कारबाही नगरिकन छोड्दैन। तपाईँहरू हुनुहुन्छ, खुल्ला हुनुहुन्छ, ल्याउनुहोस्, हेरौँ। हाम्रो लेभलमा आउने भयो भने हाम्रो गर्छौँ। साथसाथ यो पनि तपाईँलाई क्लियर गरिदिउँ, यदि कोही मान्छे कानुनलाई छलेर उम्मेदवार भएको रहेछ भने उसको 5 वर्ष कार्यकालभित्र कुनै पनि बेला पनि ऊ पदबाट मुक्त हुन सक्छ। निर्वाचनको परिणाम ननिस्किएसम्म निर्वाचन आयोगले हेर्ने हो। उम्मेदवारी दिँदै गर्दाको अवस्थामा निर्वाचन अधिकृतको कार्यालय हेर्ने हो। त्यसदेखि पछाडिको अवधिमा अदालतले हेर्ने हो। ऊ कहिले पनि उम्किन सक्दैन। यो ओपन छ सबै उम्मेदवारको विषयमा, कोही व्यक्ति यहाँ किट्न जरुरी छैन। सबै उम्मेदवारको विषयमा यदि कसैले आयो कानुनले तोकेको योग्यता छलेर उम्मेदवारी दिएको छ र निर्वाचित हुन खोजेको छ,
निर्वाचनमा आएको छ भने त्यसलाई तदनुसार अगाडि बढाइदिनुहोस्। आयोगलाई आफै अर्जुन दृष्टि लगाएर प्रत्येक उम्मेदवारका मुद्दा आफै हाल भन्ने कुरा नभनिदिनुहोस्। यति हो आग्रह। सानो पार्टीकी भएको कारणले तोसीमा कार्कीको मेडिकल काउन्सिलको सदस्यता निर्वाचन आयोगले देख्यो। ठुलो दलका उम्मेदवार र केपी ओली निकट भएकाले बालकृष्ण शिवाकोटीको लगानी बोर्डको सदस्यता देखेन भनेर शङ्काको सुविधा लिए कतिपयले। त्यो शङ्काको सुविधा लिनेलाई नै आज मैले भनेको कुरा भनिदिनुहोस्। उहाँले थाहा पाइहाल्नुभयो। उहाँलाई जहिले पनि मुद्दा हाल्ने अधिकार छँदैछ। आफू चाहिँ अगाडि नआउने, भाग्ने, शङ्काको सुविधा मात्रै लिएर बस्ने पनि अलिकति भएन। कर्तव्य सबैले निर्वाह गर्नु पर्यो। मैले यति भने आयोग कसैको विरुद्धमा उजुर हाल्दैन, हाल्न मिल्दैन। न्याय दिने निकायले, अर्धन्यायिक निकाय हो आयोग, अर्धन्यायिक निकायले उजुरी परेको विषयमा छानबिन गरेर प्रमाण हेरेर गर्छ। उसले कसैलाई ठुलो र सानो भन्दैन, भनिँदैन। अर्धन्यायिक निकाय निर्वाचन आयोगले गरेको उम्मेदवारी खारेजी तोसीमा कार्कीको, त्यो खारेजी विरुद्ध चाहिँ न्यायिक निकाय सम्मानित सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्यो नि, यसले निर्वाचन आयोगको निर्णय क्षमताको अपरिपक्वता प्रमाणित हुँदैन? होइन, यस्तो छ, जहाँ पनि त्यो हुन्छ। सर्वोच्च अदालत अन्तिम निर्णयकर्ता हो, व्याख्याता हो। हामीले हिजो गरेको निर्णय पनि यसभन्दा अगाडि स्थानीय तहको निर्वाचनमा यही विषय उठेको थियो। तपाईँकैमा आएर मैले बोलेको पनि होला जस्तो लाग्छ। स्थानीय तहमा उम्मेदवारी दिँदा उपभोक्ता समितिबाट राजीनामा दिनुपर्ने, विद्यालय व्यवस्थापन समितिबाट राजीनामा दिनुपर्ने, आफ्नो पदमा बसेको मान्छेले पनि राजीनामा दिनु, कुनै पदमा छ भने अस्पतालमै भएको व्यक्तिले पनि के अरे चाहिँ यो विराटनगर यो चाहिँ के अरे अस्पतालको विषय थियो, त्यहाँको चाहिँ उम्मेदवारले नै राजीनामा दिनुपर्ने, यी सबै सदर भएका विषय थिए। हामीले पूर्व निर्णयलाई हेरेर तदनुसार निर्णय गऱ्यौँ। अहिले जे आदेश भएको छ त्यसलाई हामी मान्छौँ। तर यसलाई यो मात्रै होइन, आयोगमा त तपाईँलाई पनि क्वेसन आएका होलान्, मलाई पनि केही एसएमएस मार्फत प्रश्न आएका छन्। यो ज्येष्ठ नागरिक भत्ता, एकल महिला भत्ता पाउने मान्छे सुविधा खाएको हो कि होइन, पेन्सन पाएर चाहिँ लडिराखेका छन् उम्मेदवारहरू, यो भत्ता पाएको सुविधा हो कि होइन भन्ने प्रश्नहरू पनि आएका छन्। सोध्नै लागेको थियो, त्यो प्रश्न होल्डरहरू चाहिँ उम्मेदवार हुन पाउने कि होइन? अब त्यो चाहिँ पेन्सन होल्डर कानुनमा लेखिएको विषय के हो भने लाभको पद भनेर लेखिएको छ। त्यो पद भनेको सार्वजनिक पद हो। पेन्सन पाउने मान्छेलाई सार्वजनिक पद धारण गरेको व्याख्या कहीँ कतै लेखिएको छैन। भनेपछि सार्वजनिक छात्रवृत्तिमा मेडिकल पढेको विद्यार्थीलाई चाहिँ सार्वजनिक पद धारण गरेको भन्न मिल्छ? अदालतले व्याख्या गरेको हुनाले मिल्दो रहेछ भन्नु पर्यो। हामीले ठिकै गरेछौँ हामीले भन्नु पर्यो, होइन? त्यो त सदर भयो होला। त्यो मिल्दो रहेछ। सार्वजनिक पद धारण गरेको र सार्वजनिक सुविधा लिएको पद पनि धारण गर्नु पर्यो, सुविधा आर्थिक सुविधा पनि लिएको हुनु पर्यो। दुईटै कुराको जोड भयो भने चाहिँ त्यसको व्याख्या तदनुसार हुँदो रहेछ। भएको हो नि त। मैले नि त व्याख्या मान्नुपर्छ। तपाईँले जहाँको व्याख्या मान्नुपर्छ, मैले नि त्यहाँको व्याख्या मान्नुपर्छ। हिजो विचाराधीन थियो, हिजोसम्म, हिजोबाट त्यो पनि क्लियर भएको छ। र अरू विषयमा पनि, यो विषयमा पनि विषय उठान भयो भने कहीँबाट त आएको त छैन नि। मैले भने नि कुनै पनि कुराको निकास निकाल्नको निम्ति त प्रवेश त गर्न पर्यो। त्यस्तो कहीँ उजुर आयो भने त्यो विषयमा पनि हेरौँला। अहिलेसम्मको हाम्रो बुझाइ चाहिँ त्यो कुनै पद होइन, आर्थिक सुविधासम्म हो। लाभको पद, आर्थिक सुविधा र सार्वजनिक सरोकार, सार्वजनिक पद धारण गर्ने विषयहरू फरक फरक हुन् भन्ने व्याख्या गरिएको, बुझिएको हो। त्यति बुझाइ, व्याख्या नै होइन हाम्रो। फेरि पनि तपाईँले यो प्रश्नमा नाम किटेर सोध्यो भन्नुहोला, तर व्यक्तिप्रति होइन, प्रवृत्तिप्रति प्रश्न र आयोगको कार्यशैलीप्रति प्रश्न। गोविन्दराज जोशी तनहुँ क्षेत्र नम्बर 1 का उम्मेदवारको भ्रष्टाचार मुद्दा आज पनि जस्ताको त्यस्तै छ। जस्तो 74 सालमा थियो आज पनि त्यस्तै छ। त्यति बेला चाहिँ उहाँ अयोग्य हुने, अहिले चाहिँ योग्य हुने, यो कस्तो मापदण्ड हो? यही त भने मैले। अब के निर्वाचन आयोग यो उजुर नहालेर हो कसैले? एकदम बुझिदिनु पर्यो के निर्वाचन आयोगको आफ्नो स्वविवेक हुँदैन? हुँदैन। कोही पनि उम्मेदवार स्वविवेक हुने बित्तिकै तपाईँले भोलि सोधिहाल्नुहुन्छ नि को हो त निर्वाचन आयोग, समात्तै चाहिँ ऊ खारेज गर्ने के आधार, फेरि सोधिहाल्नुहुन्छ तपाईँ। आधार त अदालतमा मुद्दा छ त। होइन, निर्वाचन आयोगले आफैले खोजेर, मैले भने नि आफै खोजेर यो उम्मेदवारको यस्तो अवस्था रहेछ भन्दैन। मात्रै के भन्छ भने आफू योग्य छु कि छैन आफै घोषणा गर्नुपर्छ।
ढाँटेर घोषणा गर्न पाइँदैन, कारबाही हुन्छ। अहिले त सो घोषणा गराउँछौँ नि हामीले, सो घोषणा गराउँछौँ। यो मात्रै होइन, पेस्की बेरुजुका इस्युहरू होलान्। पेस्की बेरुजु नतिरेको मान्छे पनि यो उम्मेदवार हुन सक्दैन। कक्कलले तिरेनन् भन्ने कुरा आयोगले खोज्दै हिँड्ने हो र आफै भन्न पर्यो आफ्नो विषय। र जो उम्मेदवारको विषयमा तपाईँले कुरा उठान गरिरहनु भएको छ, उहाँले म कुनै पनि कानुनबाट अयोग्य छुइनँ भनेर उहाँले दस्तखत गरेर उम्मेदवारी दिनुभएको छ। ती विषय उल्लेख गरेर दिनुभएको छ भने 74 सालमा चाहिँ कसरी अयोग्य हुनुभयो त? त्यति बेला पनि त उहाँले सो घोषणा गर्नुभएको थिएन। होला। त्यो सो घोषणाको व्यवस्था पनि थिएन। 74 मा के भयो? 74 मा सायद उजुरी पर्यो, छानबिन भयो, त्यही भयो होला। केही त प्रमाण नभई त केही पनि हुँदैन नि त। तपाईँले यसरी भन्न मिल्छ र अविच्छिन्न संस्था हो नि निर्वाचन आयोग? होइन, मैले भने त्यतिखेर जोसुकै प्रमुख निर्वाचन आयुक्त अथवा आयुक्त हुन्न? होइन, जो भए पनि कानुन बमोजिम निर्णय गर्ने हो सबैले। केही व्यक्तित्वहरूको विषयमा मलाई लाग्छ 8-9 जनाको विषयमा सम्मानित सर्वोच्च अदालतमा पनि यो विषयमा मुद्दा परेको थियो। मैले व्यक्ति मलाई जानकारी भएन को हुनुहुन्थ्यो, र उहाँहरूको विषयमा पनि मलाई लाग्छ त्यो मुद्दा चाहिँ खारेज भयो। खारेज हुनुको अर्थ के हो भने उहाँहरू उम्मेदवार हुन योग्य हुनुहुन्छ भनेर सम्मानित सर्वोच्च अदालतले भनेको होला। बुझ्नु पर्ने त त्यही हो हामीले। त्यसकारण भोलि खोजी नीति गर्नु पर्यो भने आयोगमा प्रमाणसहित कुनै निवेदन आइसकेपछि त हामी खोज्छौँ भनेकै छु त मैले। आजका मितिसम्म अरू कुनै पनि उम्मेदवारको योग्यताको विषयमा निर्वाचन आयोग ऐनको दफा 9 बमोजिम यो प्रक्रिया सुरु हुन्छ। कसैले कुनै प्रक्रिया प्रारम्भ गरेको छैन। गरे भने त्यसलाई हेरेर हामीले उपयुक्त निर्णय गर्छौँ। हाम्रो निर्णयमा चित्त बुझेन भने सम्मानित सर्वोच्च अदालत त छँदैछ, त्यहीँबाट फेरि न्याय निरूपण हुन्छ। यो बाहेक मैले के भन्न सक्छु र यो विषयमा? न्याय निरूपणको चर्चा गरिरहँदा तपाईँहरू यसपटक सामाजिक सञ्जाललाई नियमन गरिरहनु भएको छ, जसका सकारात्मक पक्ष पनि छन्। तर यो हाम्रो लोकतान्त्रिक व्यवस्था कस्तो व्यवस्था रहेछ? यहाँ कसैले बालुवाटारको ढोका खुल्जा सिमसिम भन्न हुने, हामीलाई भोट नदिनेलाई बजेट पठाउँदैनौँ भन्न हुने, पार्टीहरूले एकअर्कालाई सत्तो सराप गर्न हुने, अनि एउटा नागरिक फोरममा यी पुराना नेताहरू टेस्टेड भए, यिनीहरूलाई नदोहोऱ्याउँ, अब नयाँलाई जिताउँ ल्याउँ, नो नट अगेन भन्नु चाहिँ अपराध हुने? कसले भन्नु त? विनम्रतापूर्वक म के अनुरोध गर्छु भने रमेश प्रसाईजीको बोली भनेर तपाईँलाई सोध्दै नसोधी तपाईँको अभिव्यक्ति मैले दिन मिल्दैन, हुँदैन त्यसो गर्नु। निर्वाचन आयोगले भनेको 3टा कुरा हो त्यसमा। फेरि पनि हेर्नुहोस्, होइन भने यहीबाट क्लियर हुनुहोस्। हामीले कुनै पनि साइटमा को नाम के छ भनेको होइन, त्यसको काम के छ भनेको हो। कुनै पनि साइट कसले कहाँ चलाएको छ भनेको होइन, त्यसको कन्टेन्ट के छ भनेको हो। र त्यो कन्टेन्ट यदि मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिचको परिभाषाभित्र पर्छ भने, अझ प्रष्ट भन्छु तपाईँलाई, त्यस्तो विवरण जुन हेर्दाखेरि आँखा थुन्नुपर्छ, जुन सुन्दाखेरि कान थुन्नुपर्छ, अनि जुन पढेर सुनायो भने अरूले सुन्छन् कि भनेर डराउनुपर्छ, त्यस्ता प्रकारका अभिव्यक्तिहरूले हाम्रो संविधानको मौलिक स्वतन्त्रतालाई पनि खलल पुर्याउँछन्, निर्वाचनको स्वच्छतालाई पनि असर पुर्याउँछन्। त्यसकारण कसैलाई लाञ्छित गर्ने, अपमानित गर्ने, चरित्र हत्या गर्ने टाइपका कुनै पनि किसिमका अभिव्यक्ति नदिनुहोस् भनेको हो। बाँकी हकमा त म त त्यो मात्रै भन्दिनँ, त्योभन्दा अलि अगाडि गएर म के भन्छु भने यदि कुनै ठाउँमा कसैले जित्न हुँदैन भन्ने लाग्दछ भने तपाईँ फिल्डमा पनि जान सक्नुहुन्छ। मैले अझै पनि तपाईँलाई अनुरोध गरेको यो विषयमा के मात्रै हो भने हामी अहिले निर्वाचनको एउटा नदी बगिरहेको छ, कहीँ दुष्प्रचार, हेट स्पिचको, अब यो चाहिँ मिथ्या सूचनाको खहरे मिसाएर यसलाई दूषित नपारिदिनुहोस् भनेर विनम्रतापूर्वक अनुरोध गरेको हो। अरू कुनै पनि कुरा गर्ने इच्छा पनि छैन, चाहना पनि छैन, आयोगले गर्दा पनि गर्दैन। म जस्तो अल्पज्ञहरूलाई यति बुझाइदिनुहोस् न, यी पुराना नेताहरू टेस्टेड भए, यिनीहरूलाई अब फेरि अवसर दिनु हुँदैन, अब नयाँ युवा स्वतन्त्र व्यक्तिहरूलाई जिताउनुपर्छ भन्ने धारणा कुनै नागरिक फोरममा राखिन्छ भने यसले मिथ्या सूचना अथवा भ्रमपूर्ण सूचना अथवा चुनावको स्वच्छता बिगार्ने कार्य कसरी हुन्छ? त्यही त मैले भने त्यो म तपाईँलाई अर्को पनि यति भनौँ, त्यसो भए नाम किटान गर्नुभयो, नाम त किटान त हुन सक्छ कि। तपाईँलाई म यति अनुरोध गरौँ, निर्वाचन आयोगले जस्ता जस्ता सामग्रीहरू त्यहाँबाट राख्न हुँदैन भनेको छ, त्यो सामग्री तपाईँको यो लोकप्रिय कार्यक्रममा म ल्याइदिन्छु, तपाईँ त्यसलाई सार्वजनिक गर्न सक्नुहुन्छ?
अवश्य। त्यही जस्ताको तस्तै ल्याइदिन्छौँ हामी। त्यसो भयो भने कसैलाई खटाइदिनुहोस्, आयोगले ती डकुमेन्टहरू तपाईँलाई दिन्छ, तपाईँहरू यहाँबाट सम्प्रेषण गरिदिनुहोस्। यदि तपाईँले सम्प्रेषण गर्न सक्ने सामग्रीलाई आयोगले रोकेको छ भने जस्तोसुकै दण्ड सहन पनि आयोग तयार छ। यति मैले तपाईँसित विनम्रतापूर्वक अनुरोध गर्छु। बुझिदिनुहोस्, कुरो बुझिदिनुहोस्, तथ्य बुझिदिनुहोस्। हामीले खोजेको के मात्रै हो भने हामीले कसैलाई जात, जाति, धर्म, क्षेत्र, सम्प्रदाय, उमेर, लिङ्ग यी कुनै पनि आधारमा कसैलाई पनि अपमानित गर्ने, चरित्र हत्या गर्ने, दण्डित गर्ने, घृणास्पद अभिव्यक्ति दिने यस्तो प्रचलन सुरु गऱ्यौँ भने हामी कता जान्छौँ भन्ने चिन्ता हो। अहिले किन हेऱ्यौँ भनेर भन्दा निर्वाचनको बेलामा यो आयोगले हेर्छ, आयोगको दायराभित्र पर्छ। निर्वाचन पछि पनि भन्छु म त, निर्वाचन पछि पनि जुन जुन निकायले यो हेर्नुहुन्छ हामीले खोजेको सुन्दर र असल समाज हो। त्यसकारण तदनुसारका डकुमेन्टहरू दिनुहोस्। फेरि पनि मैले तपाईँलाई भने यो निर्वाचनको स्वच्छ र सुन्दर तलाउमा लुकेर दुष्प्रचार र मिथ्या सूचनाको ढुङ्गा नहान्दिनुहोस् न हो पो भनेको त, यति हो भनेको। यो पनि गलत हो र भनेको यार, यो त होइन नि त। तपाईँहरूले विज्ञापन गरिदिनु भयो के नो नट एगेनमा, फलोवरहरू असाध्यै धेरै वृद्धि भयो निर्वाचन आयोगको विज्ञप्तिमा नाम किटान भइसकेपछि। तपाईँले एकपटक मेरै कार्यक्रममा भन्नुभएको थियो, मलाई कहिलेकाहीँ उदेक लाग्छ हामी कस्ता दलबाट शासित हुँदैछौँ, कस्ता मान्छेहरूले हामीमाथि शासन गरिरहेका छन् भनेर। त्यो वितृष्णाको उपज पनि हो कि अलिक विज्ञापन पनि गरिदिनु भयो तपाईँ? होइन, त्यस्तो पनि होइन। अब हामीले चाहिँ जे देख्यौँ हाम्रो टिमले, त्यो वास्तवमा आयोगमा एउटा यो सबै हेर्ने टिम बनाएको छ, त्यो टिमले सबै कुराहरू हेर्छ अनि तदनुसार अनुरोध गर्छ। हामी सामाजिक सञ्जालका संस्थाहरूसँग पनि यो विषयमा चाहिँ छलफल गरिराखेका छौँ, बसिराखेका छौँ, अरू कुरा पनि हेरिराखेका छौँ। मात्रै अपेक्षा यो निर्वाचनसम्म निर्वाचनको स्वच्छतालाई कायम गर्ने कुराभन्दा विपरीत कुरा नगरौँ भनेको हो। तपाईँलाई सानो कुरा सुनाउँ यो विषयमा। 2016 पछिको यो करिब 5-6 वर्षको अवधि सामाजिक सञ्जालमा भएको मिथ्या सूचना, दुष्प्रचार र घृणास्पद अभिव्यक्तिको कारणले विश्वका चुनावहरूलाई कस्तो असर परेको छ तपाईँ पनि हेरिदिनुहोस्। अहिले भर्खरै यो चाहिँ ब्राजिलमा यही केसमा ले गर्दाखेरि निर्वाचन नै बिथोलिने हो कि भन्ने अवस्था समेत सिर्जना भयो। त्यसकारण हामीले समाजलाई जोगाउन खोजेको हो। परिवर्तन चाहनेहरू जनताको घर दैलोमा गएर कसलाई भोट दिने हो त्यो भन्न सक्नुहुन्छ, आफै उम्मेदवार बन्न सक्नुहुन्छ, ठुलो मास लिएरै जान सक्नुहुन्छ, जत्रो पाइन्छ त्यत्रो है। फेरि आचार संहिता विपरीतको भनेको छैन मैले। आचार संहिता मानेर तपाईँ जनताको घर घरमा जानुहोस्, प्रशिक्षित गर्नुहोस्, जनतालाई चाहिँ जागरण ल्याउनुहोस्, यो व्यक्तिलाई मत हाल भन्नुहोस्, परिवर्तन ल्याउनुहोस्। के त्यो परिवर्तन मेरा निम्ति चाहिँ हुँदैन र सबैका निम्ति हुन्छ। तर लुकेर छलेर गलत ढङ्गले काम नगरिदिनुहोस् र समाजमा देखिन नहुने किसिमका अभिव्यक्तिहरू, बोल्न नसक्ने किसिमका असामाजिक गतिविधिहरू कहीँ कतैबाट नगरिदिनुहोस् भनेको हो। यो चाहिँ भनेकै हो। यही जागरणको कुरा गरिरहँदा नि तपाईँ मतदाता शिक्षामा पनि जोड दिइरहनुहुन्छ, निर्वाचन आयोगले जोड दिइरहन्छ, राज्यले ठुलो धनराशि मतदाता शिक्षाका लागि खर्च पनि गरिरहन्छ। तर 74 सालको निर्वाचनको तुलनामा निर्वाचन आयोगकै तथ्याङ्क अनुसार गत स्थानीय चुनावमा पूर्ण बदर मतको प्रतिशत 1.5बाट 2.5 पुग्यो र आंशिक बदर मतको प्रतिशत 5%बाट 10% पुग्यो। भनेपछि बदर मत डबल हुँदैछ। कसरी मान्ने मतदाता शिक्षा सबल हुँदैछ? एकदमै जायज कुरो तपाईँले गर्नुभयो। यसको चाहिँ स्थानीय तहको निर्वाचनमा मत बदर हुनुका कारण मतदाता शिक्षा मात्रै थिएन, अरू पनि थिए, म त्यता जान्न। अहिले के गर्दैछौँ तिर जाउँ। यही अनुभवको आधारमा अहिले यो पल्टदेखि हामीले 4वटा पद्धति अवलम्बन गरेका छौँ। यसमा मलाई लाग्छ यो 19 गतेदेखि 2-3 दिन पछिदेखि ओडा स्तरबाट ओडामा एउटा समिति बनाइएको छ, सामग्री हामीले पठाएका छौँ। सामाजिक परिचालकहरूले 1 हप्तासम्म घर घरमा गएर मतदाता शिक्षा दिने गरी प्रबन्ध मिलाइएको छ स्थानीय सरकार मार्फत। प्रत्येक स्थानीय तहमा यसलाई समन्वय गर्नको निम्ति र पहिलोचोटि भन्छु यो पनि हामीले 753वटा स्थानीय तहमा यो मक पोलिङ भोट कसरी हाल्ने भनेर त्यहीँ गएर देखाउने, यो प्रचार प्रसार पनि हुन्छ, मान्छेले शिक्षण पनि, ती मतगणना पनि गर्ने, कस्तो सदर र बदर हुन्छ भनेर सिकाउने भनेर 753 ठाउँमा यो हामी अलि केही दिनपछि गर्छौँ।
डकुमेन्टहरू सबै पुगेका छन्। मलाई लाग्छ 26, 27, 28, 29, 30 गतेभित्रमा यो हामी सबै गर्छौँ। यो पनि हामी अगाडि बढाइराखेका छौँ। यो पल्ट मतपत्र अलिकति सजिलो बनाइएको छ। स्थानीय तहको निर्वाचनमा तपाईँले मलाई भन्नु पनि भएको थियो यो विषय, म सम्झी पनि राखेको छु। यो पल्ट हामीले पहिलोचोटि फर्स्ट पास्ट द पोस्ट प्रत्यक्षतर्फको मतपत्रमा जतिजना उम्मेदवार छन् त्यतिको मात्रै चिन्ह राखेका छौँ। त्यस कारण कुनै अलमल हुँदैन, सजिलो भयो नि त, सानो पनि भयो, सजिलो पनि छ। त्यसै गरेर समानुपातिक तर्फको मतपत्रमा जुन जुन दलहरू समानुपातिक तर्फ उम्मेदवारी दिएका छन्, जुन जुन दलहरूले भाग लिएका छन्, ती दलको मात्रै चिन्ह राखिएको छ। तेस्रो र राम्रो सजिलो पक्ष भनेको हामीले अलिकति सामाजिक सञ्जाल मार्फत अनि हामीले अलिकति तपाईँको रेडियो टेलिभिजन लगायतका आम सञ्चार अनलाइन मार्फत पनि यो शिक्षालाई व्यापक रूपमा लाने त्यस्ता डकुमेन्टहरू पनि तयार गर्ने भनेर पनि गरिराखेका छौँ। र यो पल्टको मतपत्र छपाईको कारणले प्लस अलिकति हाम्रो यो प्रचार प्रसारको कारणले अब सबै कुरा मैले भनेको ग्यारेन्टी 100% त भन्दिनँ। म निर्धक्क के भन्न सक्छु भने यो पल्ट 99% मत सदर हुन्छ, हुनुपर्दछ। हाम्रो त्यो प्रयत्न छ, भगीरथ प्रयत्न छ। त्योभन्दा अझै बढी 1% चाहिँ अब कन्सिडर गरिदिनुहोस् भन्नु पर्यो, किनभने धेरै अप्ठ्याराहरू छन्। यही प्रयत्नको सन्दर्भमा नि आयुक्तज्यू, यही प्रयत्नको सन्दर्भमा तपाईँहरूले निर्वाचन प्रवर्धनका लागि प्रचार प्रसारका लागि बनाएको गीतको त चुड्किला बन्यो नि, त्यो त तपाईँहरूले डिलिट गर्नु पर्यो भोलिपल्ट। सुरताल केही नमिलेको, खालि अमुक आयुक्तलाई गीत गाउन रहर लागेको कारणले मात्रै लेखिएको हो, बनाइएको हो, रेकर्ड गरिएको हो भन्ने। अब यस्तो हुन्छ कहिलेकाहीँ यात्रामा जाँदै गर्दा कहीँ कतै ठेस पनि लाग्न सक्छ, कहीँ सानातिना दुर्घटना पनि हुन्छन्, तर फेरि उठ्नुपर्छ, धुलो टकटक्याउँदै फेरि काममा खट्नुपर्छ। होइन, म उहाँको नाम लिएर संवैधानिक पदको अपमान त गर्न चाहन्न, तर कुनै अमुक आयुक्तलाई गीत गाउन रहर लागेकै कारणले त्यो निर्वाचन प्रवर्धन गीत बनेको हो। स्वर राम्रो भयो त म पनि गाउँथेँ होला। मेरो चाहिँ अलिकति लेख्न त म लेख्छु, गाउने चाहिँ मेरो कला छैन। त्यसकारण यसलाई धेरै नकोट्याउँ। यो तपाईँको मौन स्वीकृति हो। होइन, यहाँ भन्दैछु म, हामीले सामाजिक सञ्जालमा प्रयोग गर्ने तथा निर्वाचन प्रचार प्रसारको निम्ति प्रयोग गर्ने सबै सामग्रीहरू हेर्नको निम्ति विज्ञसहितको टोली भएको एउटा टिम गठन गरेका छौँ। सिक्यौँ नि त हामीले पनि। सचिवको अध्यक्षताको एउटा 6-7 जना चाहिँ साथीहरूको र विज्ञसहितको टिम छ। त्यसले ठिक छ भनेपछि मात्रै त्यो डकुमेन्ट आउँछ। त्यसकारण इतिहासलाई कोट्याएर बस्नुभन्दा पनि अब हामी कसरी राम्रो गरेर जाने भन्ने हो। हामी निर्वाचनको सम्मुखमा छन्, ती कुराहरूलाई हामी तदनुसार लान्छौँ। सानातिना कुरालाई त्यति धेरै चाहिँ उछालेर जानु पनि राम्रो हुँदैन। आयोगले गल्ती गरेर गल्ती पनि ठिक हो भनेको भए प्रश्न हुन्थ्यो। यदि गल्ती गरेको फेरि त्यो आयोगकै लेभलमा पनि आउँदैन साँच्चै। तर राज्यको स्रोत साधन खर्च गरेर गरिएको त्यो काम सानोतिनो कुरा चाहिँ होइन सर। कुनै पनि पैसा त्यसको निम्ति एक त हामीले कुनै पनि खर्चै लेखेका छैनौँ र म ढुक्क तपाईँलाई पार्न चाहन्छु, त्यस्ता डकुमेन्टलाई हामीले खर्च गर्दैनौँ, खर्च हुँदैन, त्यसमा ढुक्क हुनुहोस्। अर्को भस्मासुरको कथा सङ्गालेर निर्वाचन शिक्षाका लागि बनाइएको भिडियो सामग्री पनि भारतीय सर्जकले अन्तर्राष्ट्रिय फिल्म कम्पिटिसनमै प्रस्तुत गरिसकेको हुबहु पर्यो भन्ने समाचार व्यापक छ। अब त्यो मैले पनि समाचार पढेकै हो, मैले पनि त्यो पनि हाम्रो टिमले चाहिँ हेरेकै हो है। त्यही अहिले मैले भनेको टिमले हेरो। यसमा चाहिँ अलिकति गजबको विषय मलाई के लागिराखेको छ भने स्थानीय तहको निर्वाचनमा बनाइएको सामग्री हो त्यो, र त्यो धेरै टेलिभिजनमा बजिसकेकै सामग्री हो। मलाई लाग्छ ग्यालेक्सी फोकेमा पनि त्यो विज्ञापन आएको थियो होला भन्छु, यकिन म गर्दिनँ, तर त्यो सार्वजनिक भइसकेको हो। त्यति बेर निकै प्रशंसा आयो। त्यसपछि हामीले बनाइराखेको छ, खर्च पनि हुँदैन, प्रशंसा आएको डकुमेन्ट छ। त्यसकारण त्यसलाई सामान्य अलिकति छोटो बनाएर यसलाई चाहिँ प्रचार प्रसार गर्दा राम्रै होला भनेर दियौँ। अब अहिले फेरि अलिकति त्यसको आलोचना आयो भनेर सुन्यौँ, तर आलोचनाको मात्रा हेर्दा चाहिँ के देखियो भने झन्नै 80%ले चाहिँ राम्रो भनेको पाइयो। 20% को हाराहारीले चाहिँ यो बाहिरको ल्याएको यसको आदि इत्यादि यो चाहिँ फलानु ठाउँमा गएको तपाईँले भने जस्तै कुराहरू आलोचनाको प्रतिशतको प्रसङ्गै रहेन, कपिराइटको प्रसङ्ग रह्यो। त्यसकारण अब भोलि कपिराइटकै इस्यु उठेछ भने पनि त्यसलाई अब तदनुसार अब कानुन बमोजिम होला, हेर्न पर्ला। मूल कुरा चाहिँ के हो भने हामीले कसैलाई त्यो बनाउनको निम्ति जिम्मेवारी दिन्छौँ, उहाँले पनि यी सबै कुराहरू हेरेर उपयुक्त नै होला भनेर ल्याएको हुन्छ।
अब हामी पनि यो दुनियाँ सबै फिल्म हेरेर कहाँ कुन गीत आएको छ त्यो भनेर त्यस्तो सर्वज्ञ भएर बसेका हुँदैनौँ। हाम्रो टिम पनि त्यस्तो हुँदैन। क्वेसन उठिसकेपछि त्यसलाई समाधान गर्ने तर्फ लाग्नुपर्छ। मलाई लाग्छ त्यसले सन्देश चाहिँ राम्रो दिएको छ, सन्देशकै विषयमा चाहिँ क्वेसन उठेको होइन। तर यदि त्यो इन्डियामा भएको कुरा, फेरि अब त भस्मासुरको कथा त इन्डियामा नि एउटै होला, नेपाल नि एउटै होला, तपाईँका गाउँमा नि भस्मासुरको कथा त्यही होला, मेरोमा नि त्यही होला, सबै कन्टेन्ट मिल्नु चाहिँ एउटै कुरा त्यो होइन भएको होला। हुनाले त्यसलाई तदनुसार नै बुझ्दा राम्रो होला। राम्रो सन्देश गएको छ, कुनै आपत्ति छैन। अझ त्यसले मतदाता शिक्षालाई प्रवर्धन नै गर्छ, जनतालाई जागरुक नै बनाउँछ भने त्यति धेरै आपत्ति नमान्नु पर्ने हो कि भन्ने लाग्दछ। यद्यपि फरक प्रसङ्गमा क्वेसन उठेपछि हामी त्यसको समाधान गर्न खोज्छौँ। फरक प्रसङ्गमा यो इलेक्ट्रोनिक भोटिङ मेसिन भित्र्याउने राइट टु रिजेक्ट नोटाको अधिकार पनि त्यसमा समावेश गर्ने, लोकतान्त्रिक त्यो अधिकारलाई सुरक्षित गर्ने, यो काममा चाहिँ तपाईँ जतिको गतिशील व्यक्ति प्रमुख निर्वाचन आयुक्त हुँदा पनि माखो नमर्ने भयो है। यो मात्रै होइन, अरू दुईटा नि थप्नु न, म थप्छु है त। विदेशमा बस्ने नेपालीहरूको मत दिने अधिकारको विषय, नोटाको विषय एकैताल सजिलो हुन्छ भनेर नोटाको विषय, त्यसपछि राइट टु रिजेक्टको विषय र इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गर्ने विषय। यी चारवटा कुराहरूमध्ये एउटा इलेक्ट्रोनिक भोटिङ मेसिनको विषय चाहिँ अहिलेको कानुनभित्र पनि गर्न सकिने विषय हो। तर यसलाई आम सहमतिको वातावरण नबनेको, पर्याप्त स्रोत साधन प्राप्त नभएको, प्रयत्न कति भयो आयोगको भन्ने पनि प्रश्न होला। आयोगको यो विषयमा सम्माननीय राष्ट्रपतिज्यूकोमा सबै राजनीतिक दलका नेता, पूर्व प्रधानमन्त्री सहितको बैठक राखेर यी विषयलाई अगाडि बढाइदिनुहोस् भनेर पहिलोचोटि आयोगले प्रयत्न गरेको 2.5 वर्ष अगाडि। त्यस बेलादेखि हामीले निरन्तर प्रयत्न गर्दै आयौँ। यसका धेरै जटिलताहरू छन्, त्यति सहज पनि छैन। अरू 3वटा विषय सँगै राखेर मैले भने 3वटा विषयको हकमा सम्मानित अदालतहरूबाट पनि त्यस विषयमा परामादेशिक आदेश जारी भएको, आयोगले कानुन बनाउन पटक पटक प्रयत्न गरेको, अहिले कानुनी व्यवस्था नभएको कारणले तपाईँले भन्नुभयो यी चारैवटा कुराको सुनिश्चितता गरेर मात्रै मेरो कार्यकाल सक्ने मेरो इच्छा छ। हेरौँ कति सफल हुन्छ। हामी अब बन्ने कानुनमा यसलाई बाध्यकारी बनाएर लाने गरी आयोग अगाडि बढिराखेको छ। योभन्दा धेरै अहिले यही निर्वाचनमा यो हामी गर्न पनि सक्दैनौँ, धेरै नपसौँ। एउटा विदेशमा बस्ने नेपाली साथीहरूको हकमा उहाँहरूकै संस्थासँग अहिले हामीले साझेदारी पनि गरिराखेका छौँ, उहाँहरूसँग पनि पटक पटक बसेका छौँ। अहिलेको आयोगको प्रयत्नसँग मलाई लाग्छ उहाँहरू पनि त्यति धेरै विमति राख्नुहुन्न, सहमति नै छ। आउँदो संसद यसपालि एउटा तपाईँलाई यी थपिदिन्छु मैले, यसपालि खुसीको विषय पनि छ यसमा। यी सबै कुराहरू हामी संविधान र कानुनमा राख्छौँ भनेर घोषणापत्रमा आएका छन् है। त्यो भएको हुनाले राजनीतिक दलहरू पनि हामीले त भन्न पाउने भयौँ नि त, हामी त सरकारवाला भयौँ। त्यसकारण धेरै जसो राजनीतिक दलका घोषणापत्रमा यस्ता कुराहरू पनि आएको हुनाले सम्भवतः अब समय त्यो आइसकेको हो कि त्यता उन्मुख भएको हो कि भन्ने आशा गर्न सकिन्छ। एउटा प्रसङ्ग चाहिँ जस्तो झापाको कोही मतदाता हो र पाल्पामा उसको जागिर छ अथवा काठमाडौँमा जागिर छ, उसले त आफ्नो निर्वाचन क्षेत्रमा मतदान गर्न पाएन। यो विषयमा आयोगले के गरिरहेको छ यसपटकको निर्वाचन? यसपटकको निर्वाचनमा यो संविधान जारी भइसकेपछि, पहिलोपल्ट संविधान जारी भइसकेपछि 74मा हामीले गर्न सकेनौँ। सरकारी कर्मचारी वा सरकारी स्वामित्वमा रहेको कुनै पनि सङ्घ संस्थाको कर्मचारी, शिक्षक, प्राध्यापक आदि इत्यादि जो जे हुनुहुन्छ, प्लस विभिन्न यो चाहिँ कारागारमा कैदी जीवन बिताइरहनुभएका कैदीबन्दीहरू तथा स्वीकृत प्राप्त कुनै पनि यो चाहिँ वृद्ध आश्रममा बसिरहनुभएका ज्येष्ठ नागरिकहरू जसको मतदाता नावलीमा नाम छ तर आफ्नो ठाउँमा जान सक्नुहुन्न, साथसाथै ब्यारेकमा भएका प्रहरी साथीहरू, सेनाका साथीहरू सबैलाई समानुपातिक तर्फ, प्रतिनिधि सभाको समानुपातिक तर्फ मतदान गर्न दिने गरी अस्थायी मतदाता नामावली र अस्थायी मतदान केन्द्र तयार गरेर हामी मतदानको अधिकार दिँदैछौँ। तपाईँलाई मेरो तर्फबाट अन्तिम प्रश्न, समयको पनि उत्तरार्धमा छौँ हामी। तपाईँले मलाई अर्को एउटा वाचा गर्नुभएको थियो रमेशजी, यसपटकको चुनावमा अपाङ्गता भएका व्यक्तिहरूले सहज रूपमा मतदान गर्न सक्ने वातावरण हामी बनाउँछौँ, यथाशक्य गर्छौँ। तर स्थानीय चुनावमा नेपालगञ्जको एउटा घटना व्यापक रूपमा सार्वजनिक भयो।
राजाको आदर्श मावि मतदान केन्द्रमा व्हील चेयरमा चढ्ने साथीहरूलाई व्हील चेयर मतदान केन्द्रभित्र लान नदिएर हिलोमा घिस्रेर मतदान गर्नु पर्यो। यस्तो अमानवीयताको पराकाष्ठाको समाचार आयो। यो दोहोरिन नदिनका लागि निर्वाचन आयोगले के गरिरहेको छ? यसमा मैले 3टा कुरा भनौँ। एउटा यी कुराहरू हुनासाथ हामीले तत्तत संस्थाका लिड संस्थाहरूसँग बसेर छलफल गऱ्यौँ। उहाँहरू समेतको सुझावको आधारमा यसलाई अहिले कार्यविधि निर्देशिकामा राखिएको छ। म पनि तपाईँ मार्फत क्षमा याचना गर्दछु। एउटा कुनै मतदान अधिकृतको असावधानीले, खडानन्द तिवारीको होइन, जसको उसको असावधानी, उसले नियत त त्यस्तो नहुन पनि सक्छ। 22,000 मतदान केन्द्र सबै लज्जित हुनुपर्ने अवस्था हो एक ठाउँको कुराले। त्यसकारण त्यसबाट हामीले सिकेर यसलाई अहिले मतदान अधिकृतहरूलाई तालिम दिँदा यो विषयलाई गम्भीरतापूर्वक उठाइएको छ। मतदान अधिकृतबाट यो दोहोरिँदैन, नम्बर 1। दोस्रो, मतदान केन्द्र हाम्रा आफ्ना मतदान केन्द्र हुँदैनन्, हामीले त अरू संरचना प्रयोग गर्नुपर्ने भएको हुनाले यो पल्ट हामीले 100वटा मतदान केन्द्रलाई, यो प्रदेशका है, प्रदेश राजधानी पर्ने ठाउँका 100वटा मतदान केन्द्रलाई साँच्चै नै अपाङ्गता मैत्री मतदान केन्द्र कस्तो हुन्छ भन्ने देखाउने गरी र्याम्प बनाउने, अलिकति झिलिमिली टाइपको डोरी पनि राख्ने, त्यो छाप हान्नको निम्ति अलि होचो टेबल पनि राखिदिने लगायतका जति हाम्रो स्रोत साधन र क्षमताले जति गर्न मिल्छ हाम्रो कानुनले त्यो व्यवस्था गर्दैछौँ। हेर्न पाइन्छ? पाइन्छ। यसपटकको चुनावमा पाइन्छ। 100वटामा त यो कार्यक्रम हेर्न पाइन्छ। पाइन्छ। यो कार्यक्रम पनि स्वीकृत भइसकेको छ। यस्तो चाहिँ हामीले सकेसम्म सरकारी स्कुलहरूलाई लक्षित गरेका छौँ ताकि भोलि त्यही केन्द्र हुँदाखेरि त्यो प्रयोग गर्न सकियोस् र जति सम्पत्ति बन्छ सरकारी निकायमा त्यो सम्पत्ति बनोस्। किनभने एउटा स्कुल भनेको त अपाङ्गता भएका व्यक्ति त भोलि जति बेर पनि जाने ठाउँ पनि हो भन्ने ध्येयले पनि गरेका छौँ। यसले एउटा के सन्देश चाहिँ दिन्छ भने अबका दिनहरूमा मतदान केन्द्र र मतदान स्थलहरूलाई व्यवस्थित गर्दा यो मोडलबाट गऱ्यो भने साँच्चै नै अपाङ्गता भएका व्यक्तिहरूले पनि गर्वसाथ आफ्नो मतदान प्रयोग गर्न सक्छन् भन्ने एउटा सन्देश दिन्छ। सन्देश प्रवाह मात्रै हो। अब यो 22,000मा अहिले सक्छु भनेर मैले दाबी गर्दिनँ। ती 22,000मा अपाङ्गता भएका व्यक्तिहरूलाई त्यस्तो व्यवहार हुन नदिनको निम्ति हामीले भनेका छौँ, निर्देशित गरेका छौँ र सकेसम्म उहाँहरूलाई प्राथमिकता दिएर मतदान गर्न दिने, धेरै कुर्नु नपर्ने अवस्था सिर्जना गर्ने र आफ्नो सहयोगी मार्फत आफूले भनेको ठाउँमा मतदान गर्ने व्यवस्थाको निम्ति पनि हामीले आवश्यक प्रयत्न गरेका छौँ। जहाँ जाँदा त एउटा तपाईँलाई यसमा थप्छु, स्थानीय तहको निर्वाचनमा के भइदियो भने यो मतदान गर्न अशक्त र अलिकति दृष्टिविहीन साथीहरू जसले देख्नुहुन्न उहाँहरूले सहयोगी लिएर जाने भन्ने हामीले व्यवस्था गऱ्यौँ। त्यो व्यवस्थालाई कतिपय साथीहरूले म पनि सक्दिनँ भनेर सक्ने मान्छेले पनि सहयोगी लाने नाममा भोटको दुरुपयोग भयो भन्ने पनि गुनासो आयो। त्यसकारण हामी कहाँ के भइदियो भने अपाङ्गता भएका साथीहरूप्रति हामीले जुन मैत्री भाव दर्शाउँछौँ त्यसलाई अर्को ढङ्गले अलिकति बिथोल दिने र निर्वाचनको स्वच्छतामा अलिकति असर पार्ने काम पनि भयो भन्ने थुप्रै गुनासा आएका छन्। मैले एकदम तथ्य तपाईँलाई राख्न चाहेको। त्यसकारण म सबैलाई हार्दिकतापूर्वक के आग्रह गर्दछु भने तपाईँ नसक्ने हुनु तपाईँको दोष होइन। त्यसकारण तपाईँलाई सम्पूर्ण रूपले सहयोग हामीले गर्नुपर्दछ। तर जो सक्नुहुन्छ तपाईँले बहाना गरेर फेरि पनि कसैलाई भोट हाल्न दिएर उप्रति प्लिज्ड भइदिने अथवा उसको इच्छा पुरा गरिदिने जस्ता काम चाहिँ सक्नेले चाहिँ नगरिदिनुहोस् है भनेर आग्रह पनि गर्छु। हेर्नुहोस्, हुन्छ आयुक्तज्यू, यहाँले आफ्नो बहुमूल्य समय हामीलाई प्रदान गर्नुभयो। यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। म यो लालमोहर र ग्यालेक्सी 4K TV प्रति हार्दिक आभार प्रकट गर्दछु र विशेष गरेर रमेशजी तपाईँले यो लोकप्रिय कार्यक्रममा मलाई बोलाउनु भयो र धेरै विषयमा प्रश्न पार्ने मैले अवसर पाएँ। यसको निम्ति आभार प्रकट गर्दै म बिदा हुन चाहन्छु। सबैजनालाई फेरि दोहोऱ्याएर भन्छु, आउँदो मङ्सिर 4 गते मतदान गर्न नचुक्नुहोला। तपाईँलाई इच्छा परेको व्यक्तिलाई भोट हाल्नुहोस्। तपाईँ परिवर्तनको सम्वाहक हो। अरू कुराहरू बार बार आउँछ तर मतदान गर्ने कुराहरू 5 वर्षमा एक बार आउँछ, एकपल्ट आउँछ। यसलाई प्रयोग गर्नुहोस्, आग्रह गर्दछु। धन्यवाद सबैलाई, नमस्कार। आदरणीय दर्शकवृन्द, आज हामीले प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियासँग निर्वाचन आयोगका निर्वाचन सम्बन्धी तयारीहरू र आयोगप्रति उठेका केही प्रश्नहरूको विषयमा बहस गऱ्यौँ। तपाईँलाई यो बहस, यो संवाद सार्थक र उपयोगी लाग्यो होला भन्ने आशाका साथ अन्य साता, अन्य अतिथि र अन्य विषयवस्तु सहित उपस्थित हुने बाचासँगै सम्पूर्ण टिमका साथ रमेश प्रसाई लालमोहरको आजको श्रृङ्खलाबाट आज्ञा चाहन्छ। नमस्कार।